कथानक अभिनय र यसले दिन खोजेको सन्देश तिनटै चाहिँ निकै उत्कृष्ट छ भन्ने मलाई लाग्छ। विशेष गरेर एउटा युग एउटा कालखण्ड सम्भवतः नयाँ पुस्तालाई त्यो कालखण्डको बारेमा धेरै जानकारी नहुनु पनि सक्छ। अहिले त हामी मोबाइलमा इन्टरनेटको माध्यमबाट आमने सामने कुराकानी गर्छौँ। त्यो चिठीले दिने जुन जीवन्तता हो त्यसको संवेदना हो अहिलेको पुस्तालाई थाहा नहुनु पनि सक्छ। तर नेपाली समाजले दुई दशक तिन दशक अगाडि भोगेको एउटा असाध्यै जीवन्त कथालाई संवेदनालाई चाहिँ फिल्मले असाध्यै राम्रोसँग उठाएको छ। वैदेशिक रोजगारीको जुन पारिवारिक मूल्य हामी चुक्ता गरिरहेका छौँ त्यसको सामाजिक मूल्यहरू जुन चुक्ता गरिरहेका छौँ त्यसलाई यसले उजागर गरेको छ र कलाकारहरूको अभिनय चाहिँ असाध्यै जीवन्त छ। दृश्याङ्कन पनि एकदमै स्ट्यान्डर्ड छ। मलाई चाहिँ निकै राम्रो लाग्छ। निसन्देह यसले दिएका सन्दर्भहरू अहिले पनि प्रासङ्गिक नै छन् भन्ने मलाई लाग्छ। खास गरेर वैदेशिक रोजगारीको एउटा पाटो त्यसले परिवार परिवारमा उत्पन्न गरेका संवेदना ती आज पनि उत्तिकै छन्। फरक यति हो हिजो चिठीको माध्यमबाट ती कुराहरू अभिव्यक्त हुन्थ्यो भने अहिले मोबाइलबाट अरू विभिन्न माध्यमबाट होलान् तर समस्या चाहिँ उस्तै हो। समस्याको कथानक त्यसलाई प्रस्तुत गर्ने शैली फरक होला। आजका निम्ति पनि उत्तिकै सान्दर्भिक छ र आजको पुस्ताले चाहिँ हिजोको हाम्रो समाज कसरी गुज्रिँदै आयो भन्ने बुझ्नका लागि पनि यो फिल्म चाहिँ हेर्नुपर्छ। तर पनि वैदेशिक रोजगारी त्यसले सृजना गरेका समस्याहरू जीवन यथार्थ हुनु त्यसमा मान्छेहरू ठगिँदै गरेको यथार्थ हो। त्यहाँ एउटा मेन पावर व्यवसायी छ उनले ठगिरहेका कुराहरू त्यहाँ पनि प्रकट छन्। समग्रमा मैले अघि नै भनिहालेँ कि नेपाली समाजले भोगिरहेको एउटा समस्यालाई कलात्मक ढङ्गले चित्रण गर्ने कुरामा चाहिँ फिल्म एकदमै सफल छ। मुख्य कुरा देशभित्र रोजगारीको अवसरहरू सृजना गर्न सकियो भने र त्यो नहुन्जेलसम्म पनि वैदेशिक रोजगारीलाई मर्यादित व्यवस्थित नियमसम्मत बनाउन सकियो भने सम्भवतः यो फिल्मले भन्न खोजेका कयौँ पीडाहरूबाट समाजलाई मुक्त गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो पोस्टम्यान अन द माउन्टेन भन्ने फिल्म छ, चाइनिज फिल्म हो, वर्ल्ड फेमस फिल्म हो। त्यो पनि पहाडको कथा थियो, हल्काराको कथा थियो। यो पनि पहाडको कथा छ, हल्काराको कथा छ। तर यो सिनेमा हेर्दाखेरि हाम्रो वैदेशिक रोजगारको जुन विडम्बना छ नि, वैदेशिक रोजगारको विडम्बना र त्यसले उत्पन्न गरेका सामाजिक आर्थिक समस्याहरूलाई यो सिनेमाले राम्रोसँग देखाएको छ। त्यो संसारको ट्रेन्ड अहिले के हो भन्दाखेरि सामान्यतया मान्छेहरू गाउँमा बस्न चाहँदैन, त्यो विश्वव्यापी ट्रेन्ड हो। र त्यसरी मानिसहरूले रोजगारीको लागि अथवा अझ उन्नत जीवनको लागि गाउँ छोडेर सहर जाँदाखेरि उत्पन्न हुने पीडाहरू यो सिनेमामा छ। यो साँचो अर्थमा भन्दा यो पहाडको कथा हो, सुन्दर छ, कथा छ, सामान्य छ, तर त्यसलाई प्रेजेन्टेसन गर्ने तरिका छ मोर इलाबोरेट गरेको छ, धेरै सुन्दर पक्षका साथ त्यसलाई खिचिएको छ। र चलचित्र कथा चाहिँ एउटा सामान्य भए तापनि त्यसको अन्तर यात्रा र समाजसँग सुन्दर पक्ष छ। र चलचित्रको खिचाइदेखि कलाकारको जुन तपाईँको एक्टिङ छ यो साँच्चै सुन्दर पक्षका साथ हामी बनाइएको छ। तर विडम्बनाका साथ भनेको छ आज हामी अनइम्प्लोइमेन्ट छ नेपालमा, बेरोजगारीको समस्या, बेरोजगारी छ, विदेश पलायनको समस्या, यो चलचित्रले वास्तविकता उतारेको छ। चलचित्र हेर्दै गर्दा यो चलचित्र हेरेर जस्तो होइन कि वास्तविक जीवन जस्तो छ। तर विडम्बनाका साथ आज भन्नुपर्छ 10,625 भन्नु पर्ने मान्छे अहिले पनि रातो बाटोमा मरिरहेका छन् र अहिले पनि हामीले नीति कानुन चाहिँ यो देशमा रोजगारीयुक्त समाज पनि बनाएको छ। विकास छैन, यहाँ ढुङ्गा बेच्न पाइँदैन, यहाँ जडीबुटी बेच्न पाइँदैन, यहाँ तपाईँको काठ बेच्न पाइँदैन, यहाँ आफैले उत्पादन गरेको लोकल मदिरा बेच्न पाइँदैन। अनि एनजिओ आइएनपिएको कानुन लाया अमेरिकामा चाहिँ रुख काटेर बेच्न पाइन्छ तर नेपालमा रुख छुन पनि पाइँदैन। अमेरिकामा गाँजा चाहिँ खुलम खुला खेती गरेर बेच्न पाइन्छ तर नेपालमा यो गाँजाको त रुख देख्यो भनेपछि फाट्नुपर्छ। त्यसरी प्राकृतिक स्रोतलाई प्रयोग गर्न नदिने किसिमको नेपालमा नीति तथा सिद्धान्त पनि, यो सिद्धान्त तथा नीतिले गर्दाखेरि के भयो नेपालमा बेरोजगारी सिर्जना हो। त्यो बेरोजगारीको कारणले गर्दा मान्छे विदेश पलायन हुनु पऱ्यो। विदेश पलायन मात्र हामीलाई रेमिटान्स मात्र आएन कि सँगसँगै तपाईँको मान्छेका लास पनि आए, सँगसँगै तपाईँको के भयो भने समाज पनि विकृतितिर, समाज पनि एउटा दुर्भाग्यतिर धकेल्दै गयो। अब यसलाई हामीले रोक्नका लागि हामीले नयाँ नीतिका साथ अगाडि बढ्न छ र चलचित्र चाहिँ यही कथा हो। राम्रो मलाई भन्दा पनि
सबै मुभीहरूमा कालीबुढी भन्ने बित्तिकै मान्छे हाँस्थ्यो अरे, यसमा सबै मुखबाट मैले हजुरको त अभिनय पहिला पनि यस्तै धेरै राम्रो कमेडीमा हँसाउनु हुन्थ्यो, यसमा त एकदमै रोनो भयो भनेर सुन्न पाइयो, त्यसमा एकदम खुसी लाग्यो मलाई, एकदम म आफै भावुक भएँ त्यसमा, आफ्नै आँसु आयो, आफैलाई आफैले गरेँ, आफैलाई छोयो। तर यो मुभी गर्दाखेरि धेरै हामीले दुःख पनि गरेका छौँ, हाम्रो डाइरेक्टर साहबले पनि धेरै मिहिनेत गर्नुभएको छ, सम्पूर्ण टिमले, तर पनि अझ मेरो त्यो जुन हेम्दाकोटको पुलमा हेर्दाखेरि तल यस्तो यस्तोमा त्यो जालीहरू फाटेको छ, तल हेऱ्यो सेती नदी, अनि बिरामी पनि देखाउन पर्ने, दौडिन पनि पर्ने, अब बुढो बने अगाडि अगाडि एकदम दौडे हुन्छ है, भेटाउँदिन, फोक्दै पनि गर्न पर्ने, अब सम्पूर्ण त्यहाँ अभिनय दिँदै दौडिन पर्ने, बिचा पुग्नु पाएको छैन फेरि डन हावा लगिहाल्छ फेरि फर्क, बिचा पुग्न पाएको छैन फेरि फर्क गर्दाखेरि त्यो अलिकति खुट्टो यताउता भएर चाहिँ त्यहाँ पसारियो भने त्यो तलतिर पुगेला भन्ने, यो अहिले पनि सम्झिँदाखेरि मुटु सिरिङै गर्छ मलाई। Dish Home Go मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। Dish Home, खुशीको कनेक्सन।